+2 सकेर भर्खर ब्याचलर भर्ना भएकी थिएँ। सपनाहरू छरपष्ट थिए। हिउँदको निखारले टड्कारो बनाइरहेको काठमाडौँका घना बस्तीहरू वसन्तसँग झम्का भेट गर्न क्रमशः निलो हुँदै गइरहेका थिए। क्षितिजमा एक धर्सो बसिसकेको पातलो तुवालो बीच सधैँ घाम आउने गर्थ्यो। बिहिबारको दिन म अफिस सकेर घर फर्किँदै थिएँ। मेरो ब्यागमा भएको मोबाइल बज्यो। मोबाइल ब्यागबाट निकालेँ। नयाँ नम्बरबाट फोन आएको रहेछ। नयाँ नम्बर देखेर उठाइन। फेरि दोहोऱ्याएर फोन आयो। लाग्यो कोही चिन्जानको मान्छे होला। फोन उठाएँ। हेलो भन्न नपाउँदै उतैबाट आवाज आयो। म शिशिर, चिन्यौ? दिउँसो मेरो अफिसमा आएका रहेछन्। उनले कोसँग मेरो नम्बर लिएछन् मलाई पत्तै भएन। अनि मैले उनलाई सोधिनँ पनि। अफिसमा एकजना सरले मैले नाटक खेल्छु, थिएटरमा इन्ट्रेस्ट छ उसलाई भन्नुभएको रहेछ। त्यही भएर फोन गरेका रहेछन्। भोलि हाम्रो नाटक प्रदर्शन हुँदैछ मण्डला थिएटरमा। तिमी पनि आऊ है भन्न फोन गरेका रहेछन्। मैले सवाल नै नगरी हवस् भने फोन टुङ्गियो। भोलिपल्ट दिउँसो 4 बजेको लागि बोलाएका थिए। म टाइमलाई निकै ख्याल गर्छु। अफिसमा 3 बजेसम्म काम गरेर म शिशिरले बोलाएको टाइममै पुगिसकेकी थिएँ। शिशिर हतारमा देखिन्थे। सायद उनीहरूको नाटक भएर होला। म पुग्दा टिकट त सकिसकेछ। कहाँबाट शिशिरले मिलाए मलाई थाहा भएन। कहिलेकाहीँ सिनेमा हलसम्म गएकी थिएँ, तर नाटक मेरो लागि बिल्कुल नयाँ थियो। हलतिर लाग्यो। अरू सबै चिन्जानका मानिसहरू रहेछन्। एक आपसमा कुरा गर्दै थिए, तर म त्यहाँ शिशिरलाई बाहेक कसैलाई पनि चिन्दिनथेँ। छुवाछुतको बारेमा निकै बेजोड प्रस्तुति थियो। नाटकमा शिशिरले एउटा दलित गरिब परिवारको छोराको भूमिका निभाएका थिए। त्यो देख्दा मैले आँसु नै थाम्न सकिनँ। नाटक सकियो। म हल बाहिर शिशिरलाई कुर्दै थिएँ। उनी सबैसँग छिट्टै घुलमिल हुँदा रहेछन्। त्यसैले होला मसँग पनि पहिले नै चिन्जान भए जसरी नै कुरा गरे। सबैसँग बिदा भएर उनी म भएतिर आए। म उनले चालेको पाइला हेर्दै थिएँ। म आफ्नो नियन्त्रणमा नै थिइनँ। स्थिति छुटाउन सक्ने सामर्थ्य ममा थिएन। म कामिरहेको थिएँ। आवेशमा आएर मैले अँगालोको अनुभव गर्नै नपाएँ। मलाई मोहले छोड्यो। डर लाग्दो सपनाबाट बिउजे जस्तै म पसिनाले नेत्रुक भिजेको थिएँ। मुटु कामिरहेको थियो। त्यतिकैमा उसले सोध्यो, कस्तो लाग्यो नाटक तिमीलाई? मैले मुस्कुराउँदै भने, यो नाटक जस्तै थिएन शिशिर। म त्यसमा हराएकी थिएँ। घडीले साँझको 6 बजिसकेको थियो। शिशिरले तिमीलाई ढिला भयो होला घर जाम भने, तर उनी साथमा भएर होला मलाई ढिला महसुस नै भएन। उनी कुटेश्वर बस्ने रहेछन्। म स्वयम्भू। रात हुन लागिसकेको भएर उनले मलाई घरसम्म पुर्याइदिन्छु भने। मुखले त स्वीकार गरे, तर मनदेखि मसँगै गए हुन्थ्यो भइरहेको थियो। हामी स्वयम्भूको बसमा चढ्यौँ। साँझको बस भएर होला गोडा टेक्ने ठाउँ थिएन। शिशिरको बोलीमा साँच्चीकै जादु थियो। म बोलीमै हराउन थालिसकेकी थिएँ। उनले म र मेरो बारे सोध्दै गए। म आफ्नो बारे सुनाउँदै गएँ। म यति उत्सुक भएकी थिएँ कि सुनाउनलाई मैले गल्ती गरिसकेछु। शिशिरको बारेमा मैले केही सोधिनँ। हामी मेरो घर नजिक पुग्यौँ। मैले छुटिन आग्रह गरेँ। उनले पनि मेरो अनुरोधलाई सहजै स्वीकार गरे। शिशिर आज म निकै खुसी छु। धेरै धेरै धन्यवाद। उनले मुस्कुराउँदै भने, ल के गरेर मैले त्यस्तो? आजसम्म कहिले नभएको आभास भएको छ मलाई। शिशिर घर पुगेपछि कल गर्नु है, म गएँ भन्दै म घरतिर लागेँ। मेरो मुहारमा चमक थियो। भोक तिर्खा सबै भुलिसकेकी थिएँ। यो मेरो प्रेम थियो या चञ्चलता? मम्मीलाई खाना नखाने, भोक छैन भनेर आफ्नो कोठातिर लागेँ। बेडमा पल्टिँदै उनको फेसबुकमा राखेको फोटो हेर्न थालेँ, तर प्रोफाइल र कभरभन्दा अरू प्राइभेट गरेका रहेछन्। त्यतिकैमा शिशिरको म्यासेज आयो, म पुगेँ है। म अल्लमल्लमा परेँ। कति छिटो म्यासेज। म भने उसको प्रेममा परिसकेको छु। मलाई जुन आभास भएको छ त्यो आभास शिशिरलाई किन भएको छैन? म यति छिटो किन उसलाई प्रेम गर्दैछु? को मेरो? उसले किन बोलायो मलाई? घरसम्म किन पुर्याउन आयो? 7 बजेसम्म त म सबै हिँडिरहन्छु। यसभित्र यस्ता अनौठा प्रश्नहरू उठे। म निदाउनै सकिनँ। शनिबारको दिन नुहाई धुवाई हप्ताभरिको काम गर्नुपर्ने थियो। बिहान सबेरै उठेर सबै काम सकेँ। अरू दिन 8 बजेसम्म सुत्ने म आज उठेर काम गरेको देख्दा मम्मी पनि अचम्ममा पर्नुभएको थियो। खाना खाएर घाममा बसिरहेकी थिएँ। शिशिरको फोन आयो। मलाई उठाउन मन लागेन। घुम्न जाम आज कतै हुन्छ? म्यासेज आयो। अब भने मनले रोक्न सकेन। घरमा अफिसमा काम पर्यो, जानुपर्ने भयो भनेर निस्किएँ। दिन चिसो नै थियो, तर शिशिरसँग भेट्ने भावले होला मलाई गर्मी महसुस भइरहेको थियो। रातो कुर्ता, कालो सुरुवाल अनि सेतो सल, कानमा सानो झुम्का लगाएर सजिएकी थिएँ।
शिशिरको ध्यान ममा होस् भनेर। घरबाट निस्किएपछि शिशिरलाई फोन गरेँ। उनले माछा पोखरीमा भेट्ने भने। म पुग्नु अघि उनी पुगेर मलाई कुरिरहेका रहेछन्। अस्तव्यस्त राजधानीको भिड त्यहाँ छर्लङ्ग थियो। म शिशिरलाई खोज्दै थिएँ। सेतो टी सर्ट, कालो कोट, कालो प्यान्ट, जुत्ता लगाएर शिशिर मै भएतिर आउँदै थिएँ। उनी मेरो आँखा अगाडि आएर टक्क उभिए। म लाजले उनलाई हेर्न सकेकी थिइनँ। शिशिर मलाई बोलाउँदै थिए। म जवाफ फर्काउन सकिरहेकी थिइनँ। शिशिरले ककनी जाने ल भन्दै थिए। मैले टाउको हल्लाएँ, हवसको सङ्केत दिएँ। पहिलोचोटि ककनीको यात्रा, त्यो पनि शिशिरसँग। बसमा मान्छेको भिडले राम्रोसँग दुईटा गोडा टेक्ने पनि ठाउँ थिएन। ककनीभन्दा रमाइलो त्यो बसभित्रको यात्रा भएको थियो मलाई। बसमा उभिने मान्छेको भिडले दुईतिर फर्केर उभिएका थियौँ हामी। शिशिरले मेरो हात दह्रो गरी समाए। म भित्र मायाको हलचल मच्चिसकेको थियो। ड्राइभरले ब्रेक कति बेला मार्लान् अनि म र शिशिर एक आपसमा ठोकिन्छौँ भने हामी दुवैजना मनमा नै सोच्दै ककनी पुग्यौँ। निकै रमाइलो रहेछ ककनी। काठमाडौँको कोलाहालबाट केही बेरको लागि भए पनि मुक्त भइयो। घरबाट ढिला निस्केकाले ककनी पुग्दा घडीले 2 बजाइसकेको थियो। शिशिर फोटो खिच्न मन पराउँदा रहेछन्। म पनि फोटो भनेपछि हुरुक्कै हुने। उनी मेरो फोटो खिच्न थाले। म पोज दिन थालेँ। भोक लागेकोले एउटा रेस्टुरेन्टमा खाजा खान गयौँ। ट्राउट माछा त्यहाँको निकै लोकप्रिय रहेछ। ट्राउट माछा साँधेको चाउचाउ शिशिरको साथमा म खुसीले भित्रै मक्ख थिएँ। मुहारमा अहिलेसम्म नभएको चमक थियो। समय पनि कति छिटो बितेको जस्तो लाग्यो। घडीले 4 बजाइसकेछ। म चाहन्दै शिशिरले मलाई अँगालो हालोस्, मसँग माया प्रेमको कुरा गरोस्, तर उसले माया प्रेमको कुनै भाव देखाएन। मैले मात्रै एकहोरो गरेकी थिएँ। हामी घर फर्किन लाग्यौँ, तर ककनीबाट काठमाडौँ लाग्ने बस छुटिसकेछ। एकातिर मनमा नै खुसी भएँ, शिशिरसँग बस्न पाउने भएँ भनेर। अर्कोतिर घरमा के भन्नुहुन्छ भन्ने डर पनि। मेरोभन्दा शिशिरको मुहार मलिनो देखिन्थ्यो, तर मैले सोधिनँ के भयो भनेर, किनकि उसले मलाई सोध्ने अधिकार दिएको थिएन। एउटा ट्याक्सी आयो। त्यो ट्याक्सीमा शिशिरले कुरा गरे। अगाडि एकजना केटी रहेछन्, पछाडि शिशिर र म। शिशिरले मेरो हात समाए, केही बोलेनन्। मेरो मनमा शिशिरको लागि धेरै प्रश्न उठेका थिए। उनको म प्रतिको व्यवहार देखेर। यदि मसँग प्रेम गर्दैनौ भने मसँग किन हिँडिरहेका छौ? प्रेम गर्छौ भने किन भन्न सकेका छैनौ? हिजो चिनेको तिमी र म यति छिटो किन नजिक भयौँ? तर शिशिरलाई सोध्न सकिनँ। शिशिरको मोबाइल बज्यो। कोटको खल्तीबाट मोबाइल निकालेँ। मैले देखेँ, नदेखे जस्तो गरी उनको मोबाइलमा नजर डुलाएँ। लभको सिम्बल देखेँ फोनमा। म भित्र जलनको आगो बल्दै थियो। शिशिरले मलाई धोका दिइरहेको जस्तो लाग्यो। उसले फोनमा के बोल्यो समेत याद पाइनँ। म आफै भित्र पिल्सिन थालेँ, बोल्न सकिनँ। शिशिर मलाई हेर्दै थियो। अघिसम्म उसले हेरेको मन परेको थियो, अहिले मन पर्न छोड्यो। उसले छोएका आफ्ना हातहरूदेखि रिस उठ्न थाल्यो। शिशिर ट्याक्सीको झ्याल बाहिर भित्र हेर्दै मोबाइल चलाउँदै थिए। मैले सोधेँ, शिशिर हाम्रो सम्बन्ध कस्तो खालको हो? उसले मुस्कुराउँदै भन्यो, तिमीले जस्तो बनाउन चाहन्छौ त्यस्तै। मैले सोधेँ, के त्यसो भए यो सम्बन्ध हामी बिहेसम्म पुर्याउन सक्छौँ? शिशिरले मतिर हेर्दै जवाफ दिए, म विवाहित पुरुष हुँ। तिमी बिहे गर्छौ मसँग? म छाँगाबाट खसेजै भएँ, तर गल्ती मेरो आफ्नै थियो। मैले उसको बारेमा केही नजाने नबुझी प्रेम गरेँ। मेरो घरदेखि अनि शिशिरको पनि पटक पटक फोन आएको थियो। शिशिरसँग सवाल गर्न मन लाग्यो। शिशिर आज के सोचेर मलाई घुमाउन ल्याउनु भयो? तिमी बच्चा जस्तै हरेक कुरामा जिज्ञासा राख्छौ। तिमीसँग हुँदा मलाई मेरो बच्चाको साथी भेटे जस्तै लाग्छ, उनले भने। शिशिरको जवाफले मलाई झन पीडा दियो। उनीहरूको विवाह भएको 2 वर्ष पुगिसकेको रहेछ, त्यो पनि लभ म्यारेज। मलाई घरसम्म छोड्न आएका थिए। मैले पनि नाइ भनिनँ, किनकि अब हामी बीच कुनै पनि प्रेम थिएन र शिशिरसँगको यो अन्तिम भेट बन्नेछ। मेरो घर नजिकसम्म पुर्याएर उनी फर्किए। मैले उनको नम्बर ब्लक लिस्टमा राखिदिएँ। फेसबुकमा हामी साथी नै बनेका थिएनौँ। मनमा अनेकौँ प्रश्न उठे, जुन प्रश्नको उत्तर पनि म आफै दिँदै थिएँ। जीवनमा कसैलाई छिट्टै विश्वास गरेँ, माया गरेँ, उनी आफ्नो थिएन। मेरो सत्य प्रेमको आवेगको कुनै अस्तित्व छैन। हामी एक अर्काको हुन सकेनौँ र कहिल्यै सक्दैनौँ पनि। यस जीवनको पछि एउटा महाशून्य छ। अब केही पनि चिताउन्न, सब निरर्थक छ। सधैँ म आफूलाई अव्यक्त अवस्थामा टोलाएर हिँडिरहेको हुन्छु। कति भावनाहरू, प्रेरणाहरू
कति बिन्तीहरू म आफैमा उदाउने अस्ताउने गर्छन् र मलाई प्रेम उही विवाहित पुरुष शिशिरसँग भएको छ। शिशिर र म नबोलेको नभेटेको पनि आज 3 वर्ष पुगिसकेको छ, तर शिशिरसँगको प्रेम कहिले पनि कमी भएको छैन। बिर्सन खोज्छु, कोही रोज्न खोज्छु, डर लाग्छ कतै शिशिर जस्तै पो हुन्छ कि भनेर। कस्तो अनौठो संसार। हाम्रो नियमबद्ध जीवनमा जुन मोड आएको थियो त्यो आफैलाई पनि अनौठो लाग्ने भयो। म उनलाई भुलेर भाग्न खोजेँ तर भाग्न सकिनँ। भागेर गएँ भने पनि यसभन्दा माथिल्लो तहको जीवन बिताउन सक्छु भन्ने कुरामा मेरो विश्वास मरिसकेको थियो। म तयार थिएँ उसलाई एउटा परिवर्तन माग्न, यस्तो परिवर्तन जसको कुनै विशेषता छैन र जसमा कुनै पनि मजा छैन। ऐना अगाडि गएर उभिन्छु, दुईवटा गहिरा काला आँखाहरू देख्छु। आफ्नो हालत देखेर आफै विरक्तिन्छु। मेरा हातहरू यसै काँप्न थाल्छन्। उसको कुनै अस्तित्व छैन र सम्झन्छु यहाँ प्रेमको पनि कुनै अस्तित्व छैन। एउटा निस्सार संसारभित्र म बाँचिरहेको छु र सधैँ स्वीकार गर्छु म एउटा महाशून्यभित्र बाँचिरहेको छु। साथीहरू, यो स्टोरी राधिका ढकालले लेख्नु भएको हो र हामीले सेतुपाटी.com बाट साफर गरेका हौँ। तपाईलाई यो स्टोरी कस्तो लाग्यो आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथीहरू, थुप्रै इन्फर्मेसन, इन्स्पिरेसन र यस्तै स्टोरीहरू सुन्नको लागि लिसन मी 977 लाई सब्स्क्राइब गरेर बेल आइकनमा पनि प्रेस गर्नुहोला।